राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, न्यायको प्रतीक्षामा निर्मला पन्थ र भागीरथी भट्टको आत्मा तडपिराखेको यो देशमा दिनहुँ जसो राजनीतिक दलहरू आफ्नो शक्ति प्रदर्शन गरिराखेका छन्। उनीहरूलाई न्याय दिलाउँछु भनेर थोरै वचन समेत दिन नसक्ने नेताहरू तिनी जनतालाई आफ्नो स्वार्थमा प्रयोग गरिराखेका छन्। काम गरिराखेका जनतालाई सडकमा ल्याएर तेरो प्रदर्शन ठुलो कि मेरो भनेर एक अर्कालाई धमास देखाइराखेका छन्। भिडको टाउको गनेर एक अर्को विरुद्ध विष बमन गर्ने मात्रै होइन, संवैधानिक निकाय र अदालतलाई समेत चुनौती दिइराखेका छन्। र यो काममा नेकपाको ओली र दाहाल नेपाल दुवै समूह सक्रिय भएका छन्, जसलाई जनताले करिब 2/3 मत दिएर आज तिनै जनताले गरिराखेको सडक प्रदर्शनमा उनीहरू जनतालाई लिएर आइराखेका छन् र शक्ति देखाइराखेका छन्। आफ्नो राजनीतिक स्वार्थका लागि जनता र जनशक्तिको दुरुपयोग गरिराखेका छन् उनीहरूले। नेताहरू बीचको व्यर्थको जुधाई जित्न जनताको टाउको गन्ने काम गरिराखेका छन्। आज हामी कार्यक्रममा जनताको भिड जम्मा गरेर त्यसको दुरुपयोग नेकपाको दुवै समूहले कसरी गरिराखेको छ र दाहाल नेपाल समूहको बुधबारको कार्यक्रममा कसले के भने त देखाउँदैछौँ। कार्यक्रमको सुरुमा ठूलो संख्यामा जनतालाई सडकमा उतारेर दाहाल नेपाल समूहले आयोजना गरेको विरोध सभामा कसले के भने त देखाउँदैछौँ। नेकपाको सरकारी पक्ष र आन्दोलनरत पक्ष दुवैले एकले अर्काको विरुद्धमा कटाक्ष गर्ने र एकले अर्कोलाई तर्साउन शक्ति प्रदर्शन गर्ने क्रम बढाउँदै लगेका छन्। माघ 9 गते रत्नपाट क्षेत्रमा विरोध प्रदर्शन गरेको दाहाल नेपाल समूहले माघ 28 गते बुधबार पुनः यही क्षेत्रमा विरोध सभा गरेको छ। माघ 23 गते ओली समूहले नारायणी दरबार क्षेत्रमा जनसभा गरेको थियो। यस्ता जनसभा र प्रदर्शनमा दुवै पक्षले एकले अर्काको उचित्तो काट्ने गरेका छन्। बुधबारको आम सभालाई सम्बोधन गर्दै अध्यक्ष द्वय दाहाल नेपाल सहितका नेताहरूले ओलीलाई सस्चिन आग्रह गरे। नेताहरूले प्रधानमन्त्री ओलीले संविधानलाई कोमामा पुर्याउने काम गरेको देखि 1 मिनेट पनि सरकारमा बस्ने अधिकार र हैसियत गुमाएको बताउन भ्याए। कार्यक्रमलाई सम्बोधन गर्ने अधिकांश नेताहरूले ओलीको चर्को विरोध गरे। कार्यक्रमलाई अन्तिममा सम्बोधन गरेका अध्यक्ष पुष्पकमल दाहालले नेता केपी ओलीले प्रतिगामी कदम नसच्याए र लाखौं जनताको आक्रोशले नबुझे 10 लाख जनता सडकमा उतारेर सिंहदरबार र बालुवाटार घेर्ने चेतावनी दिए। केपीजीलाई चाहिँ के हो भने अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटार र सिंहदरबार घेर्न आउन नपरोस्। सभामा बाग्लो उपस्थिति देखेपछि निकै उत्साहित हुँदै भाषण गरेका अध्यक्ष दाहालले यतिमै रोकिएनन्। अध्यक्ष दाहालले यो जनभावनालाई ख्याल नगरिए देश ठूलो सङ्कटमा जाने भन्दै यो उपस्थितिलाई ख्याल गर्दै जनभावना अनुसार फैसला गर्न अदालत संवैधानिक अङ्गहरूलाई खबरदारी गरे। उनले यसो नभए देशमा निकै ठूलो आदि आउने र शान्तिपूर्ण ग्रीन रिभोल्युसन हुने चेतावनी दिए। आजको यो उपस्थितिले पक्कै पनि हाम्रो सम्मानित अदालतलाई सहज भएको छ संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा फैसला गर्न भन्ने म ठान्दछु। त्यसो भएन भने आधी आउँछ, हुरी चल्छ, कसैले थाम्न सक्दैन नेपालमा। मलाई थाहा छ हामीले हिजो एउटा सानो समूहले विद्रोह गर्दा देशमा के भयो। यो लाखौं जनता अहिले र यो विशाल पार्टी जसको अहिले अध्यक्ष कमरेड माधव कुमार नेपाल र म छौँ, तपाईँ लाखौं जनताहरू हुनुहुन्छ। शान्तिपूर्ण विद्रोह, एउटा ग्रीन रिभोल्युसन भन्छन् आजकल, ग्रीन रिभोल्युसन हुन्छ नेपालमा, शान्तिपूर्ण क्रान्ति हुन्छ अर्को। यति मात्र होइन, अध्यक्ष दाहालले नेकपाको आधिकारिकतामाथि खेलाची नगर्न भन्दै संवैधानिक निकायहरू प्रभावित भएमा देश र जनताले दुःख पाउने बताए। त्यसैले पनि अदालत र निर्वाचन आयोगलाई उनले खुट्टा नकमाउन आग्रह गरे। अध्यक्ष दाहालले निर्वाचन आयोगलाई केपी शर्मा ओलीले धम्काएपछि आयोगले गतिलो लक्षण नदेखाएको भन्दै 30 दिने हदब्यात काइते तर्क मात्र भएको बताए।
उनले 70% हामीसँग छ भनेर जाँदा विवाद सुरु भएको 10 दिन पनि नभएको बताए। त्यसलाई हिसाब किताब नगर्ने केपी ओली गएर धम्क्याउने बित्तिकै त्यसलाई हिसाब गर्नुभयो भने तपाईँको खुट्टी जनताले देख्छ भन्दै घुमाउरो भाषामा उनले निर्वाचन आयोगलाई चेतावनी दिए। संवैधानिक निकायहरूले यो कुरा राम्रोसँग बुझुन्। केपीको डर धाक धम्की मैले आज मात्रै सुने। निर्वाचन आयोगलाई हिजो गएर खबरदार तिमीहरूले यो 30 दिन कट्यो काइते कुरा, यस्तो काइते कुरा गर्ने केपी गरेर धम्क्याउनु भएछ र निर्वाचन आयोग चाहिँ अलिकति आएका कोही मान्छे खोइ के हो अहिले बढी नभन्नु भएन भन्यो भने फेरि बिग्रिने हो कि। तर लक्षण निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है। निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदाहुँदै हामीले सुरुमै गएर भने हो नि हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी। मलाई त विश्वास छ फेरि हुन त मैले बोल्दाखेरि अपमान भयो पनि मैले कहिले अपमान गरेको छैन। अदालतप्रति भरोसा छ भनेको छु, आज पनि भनेको छु, छिटो गरिदेऊ भनेको छु। गर्ने त्यही हो, छिटो गर। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग मात्रै भनेन हो हामीले। कार्यक्रमलाई सम्बोधन गरेका दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले संविधान र लोकतन्त्रको हत्या गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई पशुपतिनाथले माफ नगर्ने बताए। केपी ओलीलाई संविधान मिच्ने मिचालाई, लोकतन्त्रको हत्या गर्ने हत्यारालाई, जनअधिकार कुल्चेनीहरूलाई पाप गर्नेलाई पशुपतिनाथले पनि माफ गर्दैनन् अध्यक्ष नेपालले बताए। पशुपतिनाथले कसलाई माया गर्छन् थाहा छ? जो मानिस असल छ, जो मानिस राम्रो प्रवृत्तिको मान्छे छ, जसले धर्म गर्दछ, पाप गर्नेलाई पशुपतिले पनि माफी गर्दैनन्। चेतना भया केपी ओलीलाई चेतना भया संविधान मिच्ने मिचालाई, लोकतन्त्रको हत्या गर्ने हत्यारालाई, जनअधिकार कुल्चिनेहरूलाई। अध्यक्ष नेपालले ओलीको कार्यकालमा मात्रै हजारौं चेलीहरू बलात्कृत भएको भन्दै उनीहरूको आत्माले समेत लाज मानिरहेको बताए। आफ्नो पक्षमा जनता नदेखिएपछि ओली समूहले धम्की र अधिनायकवादी शैली अपनाएको उनको ठहर थियो। केपी ओलीको शासनकालमा भन्ने हो भने अहिलेसम्म 7170 नेपाली चेलीहरू बलात्कृत भएकी छन्। ती बलात्कृत भएकी चेलीहरूको आत्माले के भनिरहेको छ भने, ए ओली तिमीले कतिजनालाई सजाय दिएका छौ? ए प्रधानमन्त्री ओली तिमीले कतिजनालाई अपराधीलाई जेलमा कोचेका छौ? तिम्रो संवेदनहीनतालाई देख्दाखेरि हामीलाई लाज लागिरहेको छ। त्यस्तै वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली राजनैतिक र सैद्धान्तिक रूपमै पराजित भएको भन्दै 2 वर्षपछि हुने चुनावमा ओलीको जमानत जफत हुने बताए। आन्दोलनको आवाज सुनिएन भने 62-63 को भन्दा ठुलो आगो तन्किनेछ। जनआन्दोलनको आगो तन्किनेछ। त्यो आगोले आदरणीय दाजुभाइ दिदीबहिनीहरू केपी ओलीको तानाशाहीलाई समाप्त पारिछोड्नेछ। नेता खनालले केपी ओलीलाई मार्क्सवाद माथि भन्दा पनि पशुपतिनाथको मूर्तिमाथि विश्वास भएको भन्दै व्यङ्ग्य गरे। उनले अहिलेको लडाईँ नेकपाको 2 गुटको नभई ओलीको प्रतिगामी कदम विरुद्ध भएको दावी गरे। कार्यक्रममा बोल्ने अन्य नेताहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सडकमा संविधान र लोकतन्त्रको पक्षमा जनताको आवाज नसुनिए अर्को ठूलो विद्रोह हुन सक्ने सम्मको चेतावनी दिएका थिए। हो, कुनै एक व्यक्तिको सन्कीका कारण मुलुक अप्ठ्यारोमा परेको सत्य हो। संविधानको नै पटक पटक हत्या गर्ने प्रयास भएकै हो। तर यसको समाधान खोज्न जनताको दुरुपयोग गर्ने काम किन भइराखेको छ? जनतालाई सडकमा उतारेर आफ्नो शक्ति देखाउने काम किन गरिराखिएको छ? त्यसको खोजी गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा नेकपाको दाहाल नेपाल समूहले आयोजना गरेको विरोध सभा र दलहरूले जनता सडकमा उतारेर देखाउने गरेको शक्ति देखाइराखेका छौँ। अमेरिकामा राष्ट्रपतिको चुनाव टेलिभिजनमा बहस गराएर गरिन्छ।
तर हाम्रो देशमा चुनाव होइन, विरोध प्रदर्शन जनताको टाउको गनेर गर्ने गरिएको छ। भिड जम्मा गरेर र शक्ति त शक्तिशाली कि म शक्तिशाली भनेर एकले अर्कोलाई ध्वास दिने काम गरिराखिएको छ। जनतालाई विकास निर्माणमा लगाउने भन्दा आफ्नो स्वार्थका लागि पटक पटक प्रयोग गर्ने र सडकमा उतार्ने काम मात्रै नेताहरूले गरिराखेका छन्, जुन देशका लागि घातक भएको विज्ञहरू बताउँछन्। जनताले करिब 2/3 मत दिएर जिताएको नेकपाले यति बेला तिनै जनतालाई सडकमा उतारेर आफ्नो शक्ति देखाउने होड चलाएको छ। प्रतिनिधि सभा विघटनपछि विभाजित भएको नेकपाको ओली र दाहाल नेपाल दुवै समूहले आफ्नो पक्षमा ठूलो जनलहर रहेको देखाउन अनेकन रणनीति अपनाइराखेका छन् र भनिरहेका छन्, देख्यौ तिम्रो भन्दा मेरो सभा कति ठूलो छ। प्रतिनिधि सभा विघटनको विरोधमा दाहाल नेपाल समूहले माघ 9 गते सभा गरेको दिन ओलीले सभा भनेको कस्तो हुन्छ माघ 23 गते देखाउने बताएका थिए। त्यसअनुसार ओली समूहले काठमाडौँको नारायणहिटी दरबार क्षेत्रलाई कब्जामा लिएर शक्ति प्रदर्शन गरेको थियो र ओलीले त्यहाँ उपस्थित जनताको टाउको देखाएर भनेका थिए, यो काठमाडौँमा भएको इतिहासकै सबैभन्दा ठूलो जनसभा हो। उनले यही सभाबाट अब कुन दल ठूलो र आधिकारिक भन्ने अन्यल हटेको समेत उद्घोष गरेका थिए। जब जनताको सागर उर्लिन्छ, जब जनता मनबाट सरिक हुन्छ, तब त्यस बेललाई कसैले सेक्न सक्दैन। आज त्यसै कारण इतिहासमा कहिल्यै नभएको, इतिहासकै सबभन्दा ठूलो जनसभा आज पहिलोपल्ट काठमाडौँमा भइरहेको छ। इतिहासकै सबभन्दा ठूलो जनसभा हो। ओलीले यसो भनेको 5 दिनपछि माघ 28 गते नेकपाको दाहाल नेपाल समूहका नेताहरूले जनता कसको पक्षमा छन् त्यो हेर्नका लागि रत्न पार्कमा आउन ओलीलाई निम्ता दिए। यो समूहका वरिष्ठ नेता झलनाथ खनाल र अध्यक्ष पुष्पकमल दाहालले प्रदर्शन कस्तो हुन्छ र जनता कसको पक्षमा छन् त्यो थाहा पाउन मन भए प्रदर्शनी मार्गमा आउन ओलीलाई खुल्ला आह्वान गरे। आफूहरूले गरेको प्रदर्शनमा 5 लाख मानिस सहभागी भएको सूचना आएको भन्दै दाहालले भने, केपीजी देख्नुभयो सभा कस्तो हुन्छ, देख्नुभयो विरोध कस्तो हुन्छ। म केपी ओलीजीलाई अस्ति उहाँले भन्नुभयो जुलुस कस्तो हुन्छ हामी देखाउँछौँ, सभा कस्तो हुन्छ हामी देखाउँछौँ। केपीजी देख्नुभयो सभा कस्तो हुन्छ, देख्नुभयो विरोध कस्तो हुन्छ, प्रदर्शन कस्तो हुन्छ। ओली र दाहाल दुवैको भाषणले के स्पष्ट पार्छ भने उनीहरू आफूलाई बलियो देखाउन जनताको भिड जम्मा गर्ने र तिनकै टाउको गनेर आफूलाई शक्तिशाली देखाउने काममा अग्रसर छन्। त्यही भिडलाई देखाएर उनीहरू एकले अर्को विरुद्ध 20 बमन मात्रै गरिराखेका छैनन्, संवैधानिक निकाय र अदालतलाई समेत चुनौती दिने काम गरिराखेका छन्। जनताको टाउको गनेर नेताहरू कुर्लिनु स्वयं जनताको सम्मान हो कि अपमान हो? गाउँ गाउँबाट काम गरिराखेका जनतालाई सडकमा ल्याएर भेला गर्नु कति जायज हो? यस्ता भेला गर्दैमा त्यसैले निर्णय गर्ने जसरी नेताहरू प्रस्तुत हुनु कति स्वाभाविक हो? विश्लेषक प्राध्यापक डाक्टर लोकराज बराल भन्छन्, यो नाजायज मात्रै होइन, देशकै लागि घातक पनि हो। भिड जम्मा गर्ने र जनताको टाउको गनेर आफ्नो शक्ति स्थापित गर्न खोज्नु नेताहरूको बेवकुफी भएको उनी बताउँछन्। सधैँ कति दिन भिड गर्ने, आज भोलि भिड गर्छन्, फेरि अर्कोले गर्ला, कति दिन सधैँ जनता त आउँदैन नि फेरि। अब त अनि अर्को रणनीति लिनुपर्ने, रणनीतिको अभाव हो, यो उनीहरूको सोचको अभाव हो। जनतालाई कसरी प्रभावित पार्ने भन्ने कुराको अभाव हो। भिड मात्रै जम्मा गरेर चाहिँ हुँदैन, त्यसमा कम्पिटिसन गर्नु हुँदैन। तपाईँले ठिकै भन्नुभयो, यसलाई जनताले यो हडताल त गर्नै हुँदैन, धेरै ठुलो मार्का पर्छ। मान्छेलाई खाना बिचरा दिनभरि कमाइ गरेर खानुपर्ने, पेट पाल्नुपर्ने मान्छेलाई गाह्रो हुन्छ नि। प्राध्यापक डाक्टर बराल यति ठूलो जनशक्तिलाई कुनै विकास निर्माणमा लगाउने तागत नराख्ने नेताहरू सडक भर्ने काममा भने सक्रिय हुनु दुःखद भएको टिप्पणी गर्छन्। यदि पछिल्लो समय सडकमा उत्रिएका जनतालाई कुनै विकास निर्माणको काममा यति खर्च गरेर लगाएको भए यसले ठूलो काम फत्ते गर्ने उनी बताउँछन्। जनता र जनशक्तिको नेताहरूले आफ्नो राजनीतिक स्वार्थका लागि दुरुपयोग गरेको बुद्धिजीवीहरूको टिप्पणी छ।
मुलुक राजनीतिक रूपमा अप्ठ्यारो परिस्थितिबाट गुज्रिए पनि जनताको भिड जम्मा गरेर जनतालाई नै दुःख दिने र जनतालाई पटक पटक आफ्ना स्वार्थका लागि प्रयोग गर्ने काम गलत भएको उनीहरू बताउँछन्। शक्ति देखाउन भिड जम्मा गर्ने, जनताको टाउको गन्ने काम बन्द गर्नुपर्ने उनीहरूको भनाइ छ। जनसम्मानको युग आएको बताउने नेताले अब भोटका बेला जनभेट गरे पनि नेताहरू बीचको व्यर्थको जुधाइ जित्न जनताको टाउको गन्ने आयोजना छोड्नु पर्नेमा समाजका प्रबुद्ध व्यक्तिहरूको जोड छ। संविधान र लोकतन्त्र धरापमा पर्यो भनेर दाहाल नेपाल समूहले उठाएको विषय ठिकै होला, तर यस्ता विषयलाई जनताको समस्यासँग किन जोडिन्न? अझै त्यही सरकार जसले हिजो महामारीका बेला लौन हजुर घर जान पाऊँ भन्दा एउटा सवारी समेत दिएन र आज रातारात सयौं सवारीको बन्दोबस्त गरेर आफ्नो पक्षमा जय जयकार गराउन लगाइराखेको छ। अर्को पक्ष त्यसै गरेर विरोध प्रदर्शन गरिराखेको छ। तर जनताको समस्याका विषयमा भने दुवै पक्ष अझै पनि बोल्दैनन्। दिनहुँ सडकमा भइरहेको आन्दोलनका कारण सडक पुरै कब्जा हुँदा अत्यावश्यक सवारीले समेत बाटो पाउन छाडेका छन्। चाहे नेकपाको सरकार पक्ष होस् या आन्दोलनरत पक्ष किन नहोस्, दुवैको प्रदर्शनका कारण आम नागरिक नचाहेरै यिनको छेपुवामा पर्न बाध्य छन्। बुधबार बबरमहलबाट माइती घरतिर अघि बढ्दै गरेको यो एम्बुलेन्सले बाटो पाएन। नेकपा आन्दोलनरत पक्षले संसद विघटन विरुद्ध निकालेको विरोध जुलुसले पूरा सडक ढाकेको थियो। परैबाट साइरन बजाउँदै तुरुन्त अस्पताल पुर्याउनु पर्ने बिरामी लिएर कुदिरहेको यो एम्बुलेन्सले बाटो पाउन हम्मे हम्मे भयो। हो, महिनादेखि निरन्तर जसो चलिरहेको नेकपा सरकारी पक्ष, आन्दोलनरत पक्ष र विपक्षी दलको जनसभा, जुलुस र धरनाको जुहारीबाट आजित भइसकेका छन् जनता। संसद विघटनपछि उत्पन्न राजनीतिक घटनाक्रमलाई लिएर दलहरूले नयाँ नयाँ शैलीमा अनेकन प्रदर्शन गर्दै आएका छन्। नेकपा भित्र मौलाएको सानादेखि ठूला विवादका कारण एकपछि अर्को गरी दैनिक जसो शक्ति प्रदर्शन गर्न लालायित राजनीतिक नेता कार्यकर्ताहरूले जनतालाई परेको मर्कातर्फ भने सोच्नसम्म भ्याएको पाइँदैन। सडक सधैँ जसो अशान्त बनाइरहँदा यात्रु घण्टौसम्म जाममा बस्नु पर्यो, आपतका घडीमा छटपटाउनु पर्यो। हामीले कसरी बिर्सन सक्छौं? कोरोना महामारीका बेला आफ्नो घर जान्छु भनेर रोइ कराई गर्दा कानमा तेल हालेर बस्ने यिनै नेताहरू आफ्नो पक्षमा जनताको भिड देखाउनकै लागि देशका कुना कुनाबाट सयौंको संख्यामा गाडी रिजर्भ गरेर लाखौं खर्च गरी जनता सडकमा उतारेका छन्। जानी जानी जनशक्तिको यस्तो दुरुपयोग गर्ने होडमा छन् नेताहरू। आफूलाई आवश्यक पर्दा जनतालाई यो हदसम्मको प्रयोग गर्ने नेताहरूले वर्षेनी खेप्ने बाढी, पहिरो, चट्यान लगायतका प्राकृतिक प्रकोपबाट पीडित बनेका जनताको पीडा सुन्न भ्याएनन्। मुलुकमा दिन प्रतिदिन बढिरहेको बलात्कार, हत्या, हिंसा र न्यायको पर्खाइमा रहेकाहरूबारे बोल्न समय भएन। देशभरिका जनता बोलाएर सडकमा उतार्ने नेताले हरेक क्षेत्रमा फस्टाएको विकृति, बिचौलिया नियन्त्रण, प्रशासनिक सुधार, जनताप्रति सरकारको जवाफदेहिता, दैनिक रूपले आकाशिएको महँगी अनि कृषि क्रान्तिको कुरा गर्न भ्याएनन् यी नेताहरूले। यति मात्रै होइन, माघ 22 गते बैतडीको दोगडाकेदार 7 मा 17 वर्षीय भागरथी भट्टको शव जंगलमा भेटिएको थियो। त्यही दिनको भोलिपल्ट ठूलो जनसभा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना उखान टुकामा जनतालाई ताली पिटाए। चुनाव चाहियो भन्न लगाए, तर
पूरा शोकमा डुबेको बैतडीको पीडाबारे एक शब्द चुहाएनन्। नै काठमाडौँले देशले सुन्ने गरी सबैले भनिदिनुहोस् एकपल्ट, अस्थिरता होइन, चुनावतर्फ जाउँ। अस्थिरता होइन, चुनाव चाहियो। अस्थिरता होइन, चुनाव चाहियो। जनता के भन्छ? जनता के भन्छ? अब सबैले सुन्यो होला। आफू विरुद्ध सडकमा उत्रिने नेताहरूलाई चिडियाखाना लगेर थुन्छु भन्ने गृहमन्त्री रामबहादुर थापाले निर्मला र भागरथीहरूको हत्यारालाई खोरमा जाग्छु भन्ने हिम्मत गरेनन्। म यो ऐतिहासिक जनसभा मार्फतबाट तिनीहरूलाई के भन्न चाहन्छु भने ती मांसाहारी आन्दोलन गर्नेहरूलाई हाम्रो संविधानले, हाम्रो कानुनले त्यसलाई अपराध घोषित गरिएको छ र ती अपराध गर्नेहरूलाई, ती मांसाहारी आन्दोलन गर्नेहरूलाई जाउला खेलको जूमा लगेर हामीले बन्द गरिनेछ। हो, जनताका यी र यस्ता अनेकन समस्यालाई बेवास्ता गरेर तिनै जनतालाई भिडमा उतारेर शक्ति प्रदर्शनको के तुक? यस्ता बेफाकका खर्चको के हिसाब? जब जनताको पीडामा मलम लगाउने चेष्टा नगर्ने यी नेता र यिनै सरकार जनताप्रति जवाफदेही बन्ने कहिले? जनसम्मानको शिक्षा लिने कहिले? सरकारको गलत कदमको विरोध हुनुपर्छ, संविधान र लोकतन्त्रको रक्षा हुनुपर्छ, तर जनताको टाउको गनेर होइन, उनीहरूको सम्मान गरेर। भिड जम्मा गरेर शक्ति देखाउने भन्दा जनताको समस्या हेर्ने काममा पनि आन्दोलनरत पक्षले ध्यान दियोस्। जनता र जनशक्तिको दुरुपयोग गर्ने काम कसैबाट पनि नहोस्। हौस् त, आजलाई दाहाल नेपाल समूहले गरेको विरोध सभा र दलहरूले गरिराखेको जनताको दुरुपयोगको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।